तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु सुरु भयो दशैं। सुरु भयो दशैं, तिनवटा ल्वाङको महा उपाय गरिहाल्नुहोस्। तिनवटा ल्वाङको यस्तो महा उपाय, अचुक उपायको विषयमा बताउँछु। यो नवरात्रिको समयमा, यो दसैँको समयमा यदि तपाईँ यो एक दिनको प्रयोग हो, यो एक दिनको प्रयोग गरेर जीवनभर खुसी रहन सक्नुहुन्छ। भन्नुको अर्थ, एक वर्ष त अवश्य पनि खुसी रहन सक्नुहुन्छ। यो एउटा तिनवटा ल्वाङको महा उपाय तपाईँलाई गर्दैछु। नवरात्रि सुरु भइसकेको अवस्था छ, अब यो नवरात्रिमै तपाईँले गर्नुपर्छ। नवरात्रि जम्मा 9 दिनको हुन्छ, 9 दिनमध्ये कुनै पनि एक दिन तपाईँले के गर्नुहोस् त भन्दा, तिनवटा ल्वाङ किनेर ल्याउनुहोस्। तिनवटा, मात्रै तिनवटा ल्वाङ। तर ल्वाङ कस्तो हुनु पर्यो? विशेष गरेर फुलसहितको ल्वाङ, फुल नजरेको फुलसहितको ल्वाङ, ठुलो ल्वाङ, कतै दाग नभएको ल्वाङ र तेल ननिकालेको ल्वाङ। बुझ्नु होला, पाउनु अलिकति गाह्रो हुन्छ। यो तिनवटा मात्रै ल्वाङ लिएर आउनुहोस्। यो उपाय महा उपाय दिँदैछु, जस्तो सुकै समस्या पनि दूर भगाउँछ, यसले तपाईँको काम बनाउँछ। आजसम्म रोकिएका कामहरू भन्छन् हर इच्छा पुरा गर्छ मित्र। यो अचुक उपाय नवदुर्गाको समयमा, नवरात्रिको समयमा तपाईँले यो उपाय गर्नुहुन्छ भने जीवनमा यो जति प्रभावकारी, यो जति महा उपाय तपाईँका लागि हुनै सक्दैन मित्र। त्यस्तो एउटा महा चमत्कारिक उपाय, तिनवटा फुलसहितको ल्वाङ किनेर ल्याउनुहोस्। बुझ्नु होला है। र त्यो ल्वाङलाई के गर्ने त भन्दा, तपाईँ जब नव दुर्गाको पूजा आराधना गर्न बस्नुहुन्छ बिहानको साँझको, हो त्यो समयमा, बिहानको समयमा त्यो तिनवटा ल्वाङलाई सँगै राखेर रा पूजामा बस्नुहोस्। आफ्नो पूजा आराधना सक्नुहोस् र त्यसपछि के गर्नुहोस् त भन्दा, त्यो तिनवटा ल्वाङलाई रातो धागोमा बाँध्नुहोस्, जस्तो माला जस्तो बनाउनुहोस् र एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, तिनवटा गाँठो बनाएर रातो धागोमा बाँध्नुहोस् र एउटा माला जस्तो बनाउनुहोस् है, ठ्याक्कै माला जस्तो बनाउनुहोस् र एउटा रातो फुलमा राखिदिनुहोस्। त्यो तिनवटा ल्वाङलाई बाँधेको माला जस्तो भयो, रातो फुलमा राखिदिनुहोस्। बुझ्नु होला, त्यति काम गर्नुभयो। त्यसपछि त्यहाँ एउटा घिउको दियो बालिदिनुहोस्। बुझ्नु होला है, तिनवटा ल्वाङ अनि त्यसमा माला जस्तो बनाउनु भएको छ, रातो डोरीले बाँधेर गुलाबको फुलमा राखिदिनु भयो अथवा अरू कुनै प्रकृतिको रातो फुलमा राखिदिनु भयो, एउटा घिउको दियो बाल्नु भयो। अब 9 पटक दुर्गा सप्तशतीको पाठ गर्नुहोस्। 9 पटक दुर्गा सप्तशतीको पाठ गर्नुहोस्। बस यति काम गर्नुहोस्। यति काम गरिसकेपछि त्यो फुलमा राखिएको जुन तिनवटा ल्वाङ भएको माला छ, त्यसलाई नवदुर्गालाई अर्पण गर्नुहोस् र नवदुर्गाका प्रसादका रूपमा फेरि आफैले लिनुहोस् र एउटा सिसाको बट्टा, बोतल होस् अथवा कुनै पनि प्रकृतिको, हावा टम्म तपाईँले लगाएर हावालाई टाइट गर्ने प्रकृतिको एउटा सिसाको बट्टा होस्, त्यहाँ त्यो माला जुन तिनवटा ल्वाङ छ अनि रातो धागो छ, त्यसलाई कसेर त्यहीँ पूजा कोठामा राखिदिनुहोस्। बस यति काम हो तपाईँले गर्नुपर्ने। यति काम गरिसकेपछि अब त्यो त सधैँ ती बसिरहन्छ। दसैँ सकिन्छ, तिहार सकिन्छ, चाडपर्वहरू सकिन्छन्, काम नयाँ सुरु हुन्छ, तपाईँको जीवन फेरि सुरु हुन्छ, पुरानै दिनचर्यामा जान्छ। अब त महत्त्वपूर्ण काममा आउँछन्। हो, जब महत्त्वपूर्ण काममा जानु छ, कुनै परीक्षा प्रतियोगितामा जानु छ, तपाईँले अवश्य पनि त्यहाँ जित्नै छ, अवश्य पनि सफल हुनै छ, के गर्नुहोस् त, त्यही दुर्गालाई चढाएको प्रसादको रूपको तिनवटा ल्वाङ छ तपाईँसँग, एउटा ल्वाङ मुखमा हाल्नुहोस् र त्यो काममा जानुहोस्। अवश्य पनि फत्ते हुन्छ। यो 3 चोटि प्रयोग गर्न मिल्छ किनभने ल्वाङै 3 छ। तपाईँ अब भिजाका लागि ट्राई गर्न जाँदै हुनुहुन्छ, भिजा दिन्छ दिँदैन, इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ, त्यो एउटा ल्वाङ मुखमा हालेर जानुहोस्, पक्का पनि तपाईँको काम बन्छ। मुद्दा मामिला परिरहेको छ, हार्छु कि जित्छु तपाईँलाई डर छ, फैसला हुनेवाला छ, त्यो ल्वाङ मुखमा राखेर जानुहोस्, पक्कै पनि तपाईँको काम बनेछ। जम्मा 3 ल्वाङ हुन्छ, 1 वर्षमा 3 काम तपाईँको चाहिँ बन्ने भयो। बुझ्नु होला है, यो प्रयोग नवदुर्गाको समयमा, नवरात्रिको समयमा तपाईँले यसो गरेर राखेको यो 3 दिव्य ल्वाङले तपाईँलाई मालामाल बनाउँछ। यो दिव्य प्रयोग, यो महाप्रयोग चाहिँ तपाईँले गरिहाल्नुहोस् यही नवरात्रिमा, यही दसैँमा, यही सन्दर्भ आज मैले तपाईँलाई बताउन खोजेको महत्त्वपूर्ण सन्दर्भ। अब यो नवरात्रिको समयमा, यो दसैँको समयमा हामीले ध्यान दिनुपर्ने कुराहरू के छन् त, जस्तो यही प्रयोग गरिरहँदा पनि अथवा यो प्रयोग नगर्दा सामान्य जीवनमै बाँचिरहँदा पनि, नवदुर्गाको समयमा, दसैँको समयमा हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सन्दर्भको विषयमा चाहिँ, दैनिक आधी घन्टादेखि 45 मिनटसम्म ईश्वरको ध्यान, आराधना, प्रार्थना अवश्य पनि गर्नुपर्छ।
दशैंको समय नवदुर्गाको समयमा विशेष त आधी घण्टादेखि 45 मिनटसम्म चाहिँ हामीले विशेष त ईश्वरीय कृपाका लागि ईश्वरका लागि हामीले छुट्याउनुपर्छ अझ भनौँ यो आफ्नो लागि समय छुट्याउनुपर्छ बुझ्नु होला है अब यसरी यो समय भनेको चाहिँ यस्तो समय हो कि कुनै पनि देवी देवताको मन्त्र ग्रहको मन्त्र यो सिद्धिका लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण समय हो तपाईँले यो समयमा सिद्ध गर्न सक्नुहुन्छ मन्त्र कुनै मन्त्र सिद्धि गर्ने सोच बनाइरहनु भएको थियो सिद्धि भएको छैन भने चाहिँ यो समयमा सिद्ध गर्न सक्नुहुन्छ तपाईँले र यो नवदुर्गाकै समयमा यो दसैँकै समयमा पाहुनाहरू कोही आए तपाईँको घरमा भने पूर्ण रूपमा सम्मानका साथ व्यवहार गर्नुहोस् मिठो वचन गर्नुहोस् तपाईँसँग जे क्षमता छ त्यो खान दिनुहोस् चिसो तातोको व्यवस्था गर्नुहोस् तपाईँको घरबाट पाहुनाहरू रुष्ट भएर नजाउन् यी कुरा चाहिँ विचार गर्नुपर्छ मित्र यदि तपाईँको घरबाट पाहुनाहरू रुष्ट भएर जान्छन् भने बुझ्नुहोस् कि त्यही दिनबाट तपाईँको पनि दशा सुरु भयो जसरी खुसी खुसी पाहुना आएका थिए त्यसरी खुसी खुसी जाउन् यो कुरा विचार गर्नुहोस् भने सरसफाइमा अत्याधिक ध्यान दिनुहोस् घरको सरसफाइमा नवदुर्गालाई भित्र्याउने लक्ष्मीलाई भित्र्याउने समय हो अनि घरको मूल ढोकामै फोहोर छ जताततै फोहोर छ भाँचिएका बिग्रिएका सामानहरू छन् भने चाहिँ अब समस्या आउँछ मित्र माकुराको जालो छ यस्ता चिजहरू नहोस् पूर्ण रूपमा सरसफाइको अभियानै चलाउनुहोस् तपाईँले घटस्थापना गर्नुभन्दा अगाडिबाटै सरसफाइ चाहिँ पूर्ण रूपले गर्नुपर्छ मित्र यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ र माग्ने बिच्छु योगी जोगी कोही तपाईँको ढोका समक्ष आउँछन् यो नवदुर्गाको समयमा भने अथवा भनौँ नवरात्रिको समयमा भने तपाईँले पूर्ण रूपमा यथेष्ट तपाईँले के दिन सक्नुहुन्छ त तपाईँको क्षमता के छ पुग्दो उनीहरूलाई चाहिँदो दिएर पठाउनुहोस् लोभ नगर्नुहोस् है र कन्यालाई भोजन अवश्य पनि गराउनुहोस् यो नवदुर्गाको समय नवरात्रिको समयमा यो कन्यालाई भोजन गराउनु अत्याधिक उत्तम हुन्छ किनभने हामीले यो शक्तिपीठको पूजा आराधना गरिरहेका हुन्छौँ स्त्री शक्ति नारी शक्तिको विशेष महत्त्व भएको यो समयमा कन्यालाई भोजन अवश्य पनि गराउनुपर्छ तपाईँको गच्छले भ्याएसम्म यो सामर्थ्यले भ्याएसम्म कन्यालाई भोजन गराउनुहोस् कालो तिलको दान दिनु अत्याधिक उत्तम हुन्छ राहु केतु शनि जस्ता ग्रहहरू कुनै पनि ग्रहहरूले तपाईँलाई दुःख दिएका छन् भने ती ग्रहहरूले दुःख दिन छोड्ने छन् मित्र यसरी यो विशेष त नवरात्रिको समयमा दसैँको समयमा केही कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ अब यसपालिको दसैँ विशेष त कार्तिकमा परेको छ अब कार्तिकमा सूर्य निजको हुन्छ तुला राशिमा हुन्छ त्यो कारणले गर्दा सबै राशिका जातकले यो राशि त्यो राशि भन्ने कुरै भएन सबै राशिका जातकले सूर्यलाई जल अनिवार्य रूपमा दिनुपर्ने अवस्था आयो यो कार्तिक महिनाभर सके त जीवनभर नसके पनि यो कार्तिक महिनाभर सबै राशिका जातकले के बालक के वृद्ध के जवान के महिला के पुरुष सबैले सूर्यलाई जल अनिवार्य रूपमा दिने अथवा भनौँ सूर्यलाई अर्घ दिने काम गर्नुपर्छ किन कार्तिक महिना हो सूर्य निजको अवस्थामा यही समयमा बडा दशैँ अथवा भनौँ यो नवरात्रि परिरहेको अवस्था छ बुझ्नु होला है यो नौ दिन त्यसपछिको विजया दशमी पूर्ण रूपमा भन्दा दशैँ त्यो कारणले गर्दा यी चिजहरू विचार गर्नुपर्ने हुन्छ है सूर्यलाई जल अनिवार्य रूपमा दिन्छ यसै गरी इच्छापूर्तिका लागि केही इच्छाहरू छन् पुरा भइरहेका छन् इच्छापूर्तिका लागि के गर्ने त भन्दाखेरि यो नवरात्रिको समयमा नवदुर्गाको समयमा विशेष त ब्रह्म मुहूर्तमा उठ्नुहोस् प्रतिदिन र पानको पातमा बुझ्नु होला है ब्रह्म मुहूर्तमा उठ्ने र पानको पातमा तिनवटा ल्वाङ राख्ने एउटा सुपारी राख्ने र त्यसलाई लिएर नदी किनारमा जाने घर छेउको नदी किनारमा जाने र आफ्नो इच्छा मनमा नै सम्झेर नवदुर्गालाई राखेर त्यो नदीमा प्रवाहित गरिदिने जुन पात छ अनि पातभित्र ल्वाङ छ अनि सुपारी छ तिनवटा ल्वाङ एउटा सुपारी छ पानको पात छ त्यो रामा हातमा राखेर मुठीमा राखेर नवदुर्गालाई सम्झेर आफ्ना इच्छाहरू सबै व्यक्त गर्नुहोस् र नदीमा प्रवाहित गरिदिएर आउनुहोस् पक्कै पनि यदि यो कर्म गर्नुहुन्छ भने इच्छाहरू पुरा भएर जान्छन् यो घटस्थापनादेखि नवमीको दिनसम्म निरन्तर तपाईँले गर्नुपर्ने हुन्छ बुझ्नु होला र घटस्थापनाकै दिन के गर्नुहोस् त भन्दा तपाईँको घरमा कुनै प्रकृतिको नकारात्मक ऊर्जा नआओस् र कुनै पनि प्रकृतिको यो नकारात्मक ऊर्जा साथै कसैको नजरदोष नलागोस् भन्नका लागि यो घटस्थापनाको दिन बिहानै सरसफाइ जुन गर्नुहुन्छ त्यही समयमा तपाईँले एउटा कागती लिनुहोस् र कागतीको साथमा एक टुक्रा फिटकिरी लिनुहोस् र यसलाई एउटा कपडामा बाँधेर कालै कपडामा बाँध्नुहोस् किनभने कालोले नकारात्मक ऊर्जा बढी मात्रामा तान्न सक्ने क्षमता हुन्छ र मूल ढोकामा झुन्ड्याइदिनुहोस् बुझ्नु होला यो तपाईँले घटस्थापनाकै दिन सुरु गर्नुभयो भने अत्याधिक उत्तम हुन्छ यदि सम्भव भएन भने यो नवरथाको कुनै पनि दिन तपाईँले गर्न सक्नुहुन्छ मूल ढोकामा झुन्ड्याइदिनुहोस् र 15-15 दिनमा यो कागती र फिटकिरेलाई परिवर्तन गरिरहनुहोस् यसो गर्नुहुन्छ भने कुनै पनि प्रकृतिका नकारात्मक ऊर्जा तपाईँको मूल ढोकाबाट घरभित्र भने प्रवेश गर्न सक्दैन मित्र
आज महत्त्वपूर्ण ज्ञान दिएको छ मित्र. राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिइरहनु भएको छ. आभारी छु मित्र तपाईँप्रति. चिना टिप्पण वास्तु केही देखाउनु पर्नेछ, सम्पर्क गर्न सक्नुहुन्छ. स्क्रिनमा नम्बर दिएको छ, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद. प्रेम शर्मा बिदाउँछु, नमस्कार. तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी.